हामीले देख्यौ माया बिक डीटीआरएस मा रसाइदी रूपपति कुमारी दास मना सार्की श्री हसनार अजित मिदार रजनी परियार अस्मिता सार्की राजेश नेपाली संगीता परियार इन जोमा बिक सेते दमाई शिव शंकर दास सेते दरी सन्दना बिक शम्भु सदा लगायतले नेपालमा न्याय पाएका छैनन् बुझ्नुभयो मूलवासीहरूको ज्ञान हनाउने काम धापामा भयो त्यो पनि तपाईँहरूले सुन्नुभयो थाहा पाउनुभयो भुवानु फुटाउने त्यस्ताले तिनीहरूले गरे हे विराटनगरमा आएर भाषण गरेका होइन अनि फेरि केपिओलीको पछि तपाईँहरू कुदिराख्नु भएको छ यहाँ चाहिँ हनुमान प्रविधि बोकेर चाहिँ तपाईँहरू कुदिराख्नु भएको अब नेपालका बाहु केपिओले पनि हामीले गल्ती गऱ्यौँ भनेर माफी माग्ने कि नमाग्ने हाम्रो सांस्कृतिक अधिकार दिने कि नदिने हामीलाई चाहिन्छ कि चाहिँदैन चाहिन्छ भने हामी खोज्न पनि तयार हुनु पर्यो यिनीहरू त दिनेवाला छैन यिनीहरू त माथि माग्नेवाला छैन कस्टम्सहरू लगाएर आउनुभयो हुन त हामी सबै मूलवासी भइसकेपछि एक्लै अर्काको एउटा सहस्तित्व स्वीकार गर्न सक्नुपर्छ र हामीले पनि स्वस्फूर्त रूपमा यहाँ सबै समुदायको जति सम्भव भयो त्यो हामीले चाहिँ गर्वका साथ लगाइराखेका छौँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज यो मूलवासी दिवस मनाइरहँदाखेरि यो मूलवासी दिवस मनाउन कति सार्थक र कति चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा म थोरै तपाईँहरूलाई बताउन चाहन्छु हुन त समयको पाबन्दी छ तैपनि मूलवासी दिवस मनाइरहँदाखेरि जब 1994 मूलवासी दिवस मनाइयो त्यति बेला 1994 फेरि मूलवासी दशक भनेर चाहिँ 1994 2004 एउटा दशकलाई पिरियडलाई चाहिँ मूलवासी दशक घोषणा गरिएको थियो तर त्यो मूलवासी जुन पहिलो दशक छ त्यसले राम्रोसँगले ठोस निर्णयहरू गर्न नसकेको कतिपय कुराहरू गर्न नसकेकोले दोस्रो फेरि दशक घोषणा गरिएको थियो त्यो घोषणा गरिरहँदाखेरि 2007 युनाइटेड नेसनले जुन चाहिँ इन्डिजिनसहरूको अधिकार सम्बन्धीको घोषणा पत्र चाहिँ जारी गरेको तपाईँहरूलाई सर्वविदितै छ त्यति बेला युनाइटेड नेसनले मूलवासीहरूको घोषणा पत्रमा के भनेको थियो भने मूलवासीहरूको घोषणा पत्रको धारा 8 अथवा जुन युएनको धारा 8 के स्पष्ट किटान गरिएको छ भने जेनोसाइड कल्चरल जेनोसाइड गर्न पाइँदैन भनिएको छ त्यहाँ सांस्कृतिक अधिकार दिएको छ तर तपाईँ हाम्रो सांस्कृतिक अधिकार खोइ यहाँ घटनाहरू म तपाईँलाई बताउन चाहन्छु नेपालमा जुन बुङ्गा ध अथवा राज मतिन्द्रनाथ भनेर चाहिँ भनिन्छ यो नेवारी समुदायको एउटा संस्कार र प्रचलनभित्र रहेको छ त्यसै गरी भुवालु तपाईँहरूले सुन्नुभयो त्यसको विषयमा आन्दोलन भयो मुकुमलुङ अतिक्रमणको विषय तपाईँहरूले सुन्नुभयो मूलवासीहरूको चियान खनाउने काम झापामा भयो त्यो पनि तपाईँहरूले सुन्नुभयो थाहा पाउनुभयो खोकनामा त्यहाँ चाहिँ राष्ट्रिय गौरवको आयोजना भनिएर जुन फास्ट्यागको नाममा चाहिँ त्यहाँका नेवाहरूको जुन भूमि त्यहाँ चाहिँ लुटियो लुटिँदैछ त्यो विषयले आज त्यो विषयलाई हामीले हेर्ने हो भने यो एउटा चाहिँ वास्तवमा भन्ने हो भने यसलाई के भन्दो रहेछ भन्दाखेरि तपाईँ हाम्रो सांस्कृतिक लाल पूर्जा भन्दो रहेछ तर त्यो सांस्कृतिक लाल पूर्जालाई चाहिँ खोज्ने शासकहरूले दुस्साहस गरेका छन् हस्तक्षेप भएको छ अतिक्रमण भएको छ अन्याय भएको छ तपाईँहरूलाई थाहा छ खुवालुङ फुटाउने त्यस्ता केपी ओलीले गरे ए विराटनगरमा आएर भाषण गरेका होइनन् अनि फेरि त्यही केपी ओलीको पछि तपाईँहरू कुदिराख्नु भएको छ यहाँ चाहिँ हनुमान प्रवृत्ति बोकेर चाहिँ तपाईँहरू कुदिराख्नु भएको छ यो लाज मर्दो कुरा होइन अनि अर्को कुरा यहाँ जुन सांस्कृतिक लाल पूजाको कुरा हुँदाखेरि जुन अथवा कल्चरल एन्टाइटलमेन्ट अथवा सांस्कृतिक समाज जेनोसाइड जुन आज जुन जुन ठाउँमा अथवा बुङमतीको कुरा भयो राजमतिन्द्रनाथको कुरा भयो मुकुमलोकको कुरा भयो अथवा चाहिँ हाम्रो ज्ञानहरू खन्ने कुरा भयो खोकनाको कुरा भयो यो भनेको सरासर सांस्कृतिक नरसम्हार तर यो विषयलाई युएनले जुन जारी गरेको घोषणा पत्र छ
यो घोषणा पत्रले भन्छ सरासर यो जातीय समारोह हो यो सांस्कृतिक समारोह हो यो नस्ले विभेद हो भनेर भन्छ आज अन्तर्राष्ट्रिय स्तरमा यो कुराहरू आज स्थापित भएका छन् तर नेपालको सन्दर्भमा त्यो कुराहरू भएका छैनन् आज संसारमा मूलवासीहरूले आन्दोलन गरिरहँदाखेरि अथवा मूलवासीहरूले आफ्नो अस्तित्व र अधिकारमा जिउनु पर्छ आफ्नो भूमिमा बाँच्न पाउनु पर्छ आफ्नो सांस्कृतिक अधिकारलाई चाहिँ जोगाउन पाउनु संरक्षण गर्न पाउनु हाम्रो अधिकारको कुरा हो भनिरहँदाखेरि धेरै देशहरूले माफी मागेका छन् कुरा टेकेर तर नेपालका शासकहरूले आजसम्म माफीको कुरा त के उनीहरूलाई चाहिँ विभेद गर्नमा कुनै प्रकारको कन्जुसाई छैन उनीहरू विभेद गर्न भनेपछि जति पनि उनीहरू विभेद गर्न तयार छ यस्तो अवस्थामा केही उदाहरणीय रूपमा क्यानाडा अस्ट्रेलिया न्युजिल्यान्ड ताइवान जस्ता मुलुकहरूले उनीहरूले माफी मागेका छन् राष्ट्रको नामबाट अब नेपालका बाहुन क्षेत्रीहरूले पनि हामीले गल्ती गर्यौँ भनेर माफी माग्ने कि नमाग्ने हाम्रो सांस्कृतिक अधिकार दिने कि नदिने दिने कि नदिने हामीलाई चाहिन्छ कि चाहिँदैन चाहिन्छ भने हामी खोज्न पनि तयार हुनु पर्यो यिनीहरूले त दिनेवाला छैनन् यिनीहरूले त माफी माग्नेवाला छैनन् हाम्रो बाबुबाजेले गरेको गल्तीलाई हामी आज त्यो गल्तीलाई लिएर हामीलाई चाहिँ अनेक भन्न पाइन्छ भनेर साम्प्रदायिक कुरा गर्न पाइन्छ भनेर उल्टै हामीले प्रश्न गरिरहेका छौँ हो कि होइन हो यस कामले गर्दाखेरि यिनीहरूले हाम्रो सांस्कृतिक अधिकार मानव अधिकार राजनैतिक अधिकार धार्मिक अधिकार आर्थिक अधिकार दिनेवाला छैन नदिने भएकोले गर्दाखेरि अब तपाईँ हामी जुनसुकै हालतमा खोज्नको लागि तयार हुनुपर्छ हो कि होइन यसो हुँदाखेरि यहाँ जति पनि उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले विभेदहरू कठिन परिस्थितिमा विभेदहरू कठिन तरिकाले चाहिँ हामीले सहँदै बस्नु परेको स्थिति छ हामीले भोग्यौँ नवराज मृगको हत्याकाण्ड हामीले देख्यौँ हामीले अङ्गेरा पासीको बलात्कार काण्ड हामीले देख्यौँ टिकाराम नेपालीको पनि हामीले देख्यौँ माया बिक द्वितीय रेशमा रसाइली रूपवती कुमारी दास मना सार्की श्रेया सुनार अजित मिजार लक्ष्मी परियार अस्मि सार अस्मिता सार्की राजेश नेपाली सङ्गीता परियार इन झुमा बिक सेते दमाई शिवशङ्कर दास त्यसै गरी सम्झना बिक शम्भु सदार लगायतले नेपालमा न्याय पाएका छैनन् बुझ्नुभयो नेपालमा दलित हत्याको नाममा किन यसरी चाहिँ नरसंहार गरिएको छ जातीय नरसंहार गरिएको छ यो मानव अधिकार विरुद्धको कुरा होइन के यो मानवता हो कसैले मन मिल्यो बिहे गर्छु भन्दाखेरि उसको अधिकार खोज्न मिल्छ तर आज खोसिएको छ मित्रहरू आज खोसिएको छ दलितको नाममा पिटिएको छ आदिवासी जनजातिको नाममा पिटिएको छ संयुक्त राष्ट्र शान्ति सेनामा गएका दुईजना व्यक्तिहरूलाई सेनाको माथिल्लो तहको मान्छेले चाहिँ पिटी पिटी त्यसलाई चाहिँ उसको जागिरै चोट पारिदिएको तपाईँहरूले न्युज सुन्नुभयो कि सुन्नु भएन हो हाम्रा ती माझी समुदायको थिए तर तिनको जागिर खोसियो तर त्यो अन्याय गर्ने विभेद गर्ने त्यसलाई चाहिँ दमन गर्ने मान्छेलाई कारवाही गर्न मित्रहरू भनेपछि मूलवासीको हामी मूलवासी भनेर आज भनिरहँदाखेरि हामीले मूलवासी दिवस मनाइरहँदाखेरि यो हुन त मनाउनु मात्र ठुलो कुरा होइन हामीले अधिकार पाउनु कुरो ठुलो हो तर त्यसको लागि हामीले सङ्घर्ष गर्न बाँकी नै रहेछ नि त हो कि होइन आज तपाईँ हामीलाई यसरी दमन शोषण गरिएको छ दलित हत्याको नाममा गएको छ दलित पनि त मूलवासी उसको पनि त मानव अधिकार छ मूलवासीको मानव अधिकार आज संयुक्त राष्ट्रसङ्घले जारी गरेका छ संयुक्त राष्ट्रसङ्घले विश्व मानव अधिकार भनेर चाहिँ मानव अधिकारको विषयमा त्यसको छुट्टै घोषणा पत्र जारी गरेको छ भने आज नेपालमा मानिसहरूले चाहिँ जिउँदै जिउँदो लास भएर बाँच्न परिरहेको छ अनि हेर्नुहोस् हामी मूलवासीहरू कतिको विभेद यो चाहिँ मैले तपाईँहरूलाई
या केही इभिडेन्स चाहिँ भन्दै साउन 29 गते 2079 मा कान्तिपुरमा एक लेख एउटा समाचार छापिएको थियो के भनिएको छ भने फ्याउरावादी सिंहने कामी कुत्तावादी कुकुरने कामी कमिनी कुकुर का रातो कामी नौपुटे कामी दाले कामी काली घासे कोप्ले लाटो खुकुरी कामी अब यो के भनेको त्यो पनि नागरिकतामा त्यो नागरिकतामा जुन जिल्ला प्रशासन अथवा त्यतिखेरका चाहिँ जुन सिडियो छ त्यसले कसरी सिग्नेचर गर्यो त्यसको हात कामेन कोही कामेको भए लेख्थ्यो त्यस्तो कामेन उनले त गर्वका साथ तिमी कुकुर कामी भन्यो गर्वका साथ तिमी कुकुर नि कमिनी भन्यो गर्वका साथ फ्याउरो कामी भन्यो फ्याउरे दमाई सुरे दमाई भन्यो अनि मान्छेलाई यस्तो भन्न पाइन्छ त्यो पनि नागरिकता जस्तो सम्मेलनशील कुरामा दस्तावेजमा त्यस्तो गर्न पाइन्छ तर गर्यो हेर्नुस् भनेपछि मूलवासीहरुको विरुद्धमा कत्रा कत्रा षड्यन्त्रहरु हुँदै रहेछ त्यसो भएकोले म तपाईहरुलाई के भन्न चाहन्छु भने नेपालको संविधान आज 2072 को संविधान अनुरूप आज यो देश चलिरहेको छ तर यो संविधानमा के भनेको छ जातीय विभेद गर्न पाइदैन भनेको छ पढ्न विभेद गर्न पाइदैन भनेको छ आज हामी मूलवासी दिवस कुरा गरिरहेका छौं यो त ह्युमन राइटको कुरा छ यहाँ भूमि संविधान भूमि सँगको अधिकारको कुरा छ माटो सँगको अधिकारको कुरा छ जल जंगल जमिनको कुरा छ यहाँ तर त्यो कुरा गरिरहँदाखेरि नामै विभेद छ